हेलो नमस्ते साथीहरु, हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा तपाईहरुलाई स्वागत छ। आज म सेट 15th लिएर उपस्थित भइसकेको छु। यस्तै भिडियो टाइममा हेर्दै हुन चाहनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, शेयर, सब्स्क्राइब गरी सपोर्ट गरिदिन सक्नुहुन्छ भन्ने आशा राख्दै आजको भिडियो तिर लाग्दै छु। र यो लकडाउनको बेला तपाईहरु यो अब एक्जाम को तयारी गर्दै हुनुहुन्छ अनि यो प्रिभियस इयर पनि धेरै नै इम्पोर्टेन्ट छ। कतिसँग प्रिभियस इयर क्वेशन नहुन पनि सक्छ र यो प्रिभियस इयर तयारी गर्नु धेरै नै जरुरी छ, किनकि योबाट तपाईहरुले कन्सेप्ट पाइहाल्नुहुन्छ कि तपाईले कतिसम्म तयारी भएको छ भनेर। ल आजको भिडियोतिर लागौं हैन। लोकसेवा आयोग नेपाल इन्जिनियरिङ सेवा सिभिल समूह बिल्डिङ एन्ड आर्किटेक्ट उपसमूह राजपत्र अनंकित प्रथम श्रेणी पदको प्रतियोगात्मक लिखित परीक्षामा तपाईहरुलाई आज लग्न गइरहेछौं। 2075 1 महिना 23 गतेको यो क्वेशन सेट हो। क्वेशन नम्बर 1 तिर लागौं, जो कि धेरै नै इम्पोर्टेन्ट क्वेशन छ र दुई ठाउँमा दुईवटा एन्सर पनि छ, दुईवटा बुकमा दुईवटा एन्सर पनि छ र यो क्वेशन अलिअलि घुमाइ 2-3 चोटी पनि सोधिसकेछ प्रिभियस इयरमा। त्यही भएर यो क्वेशन हेर्नु होला मजाले। अ हाउस इन द नर्थर्न हेमिस्फियर द window are positioned to achieve the best solar gain as well as sun protection. In which direction are the window facing? यसमा के भनेको छ, विन्डोज कतातिर राख्दाखेरि सबभन्दा बढी लाइट आउँछ कि सोलर गेन बढी हुन्छ विन्डोज कतातिर राख्दाखेरि। यसको चाहिँ सही उत्तर रहेको छ तपाईको सन त राइजेस इन द ईस्ट हुन्छ, तर वेस्ट तिर चाहिँ त्यो सोलर सिस्टम को चाहिँ वेस्ट तिर चाहिँ लाइट जान्छ हैन, अनि वेस्ट र साउथ तिर बढी चाहिँ लाइट जान्छ। त्यही भएर यसको सही उत्तर रहेको छ बी, साउथ तिर चाहिँ झ्याल हुनु पर्छ। यसको सही उत्तर बी छ। अब क्वेशन नम्बर 2 तिर लागौं। 2 मा के रहेको छ, The water supply service pile shall pass into or beneath the building at a depth of not less than। यसको 75 सेन्टिमिटर भन्दा कम हुनु भएन। यसको थ्योरीमा पनि लेखेछ, तपाईहरु एकचोटी हेर्नु होला। अब क्वेशन नम्बर 3 तिर लागौं। द मिनिमम वाटर सप्लाई रेकमेन्डेड अफिस एक्सक्लुडिङ फायर फाइटिङ नीड। अफिस को लागि चाहिँ कति चाहिन्छ यो एउटा टेबल पनि छ, यसको याद गर्नु होला तपाईहरु। अब क्वेशन नम्बर 3 को चाहिँ सही उत्तर रहेको छ 3 को चाहिँ 3 को 45 हुन्छ। अफिस को लागि 45 दिएको छ, तपाईहरु हेर्नु होला एकचोटी। बी यसको सही उत्तर हुनेछ। अब क्वेशन नम्बर 4 तिर लागौं। द मेन एडभान्टेज अफ लाइन अर्गनाइजेसन इज। यसको चाहिँ 4 नम्बर को के हुन्छ, इफेक्टिभ कमान्ड एन्ड कन्ट्रोल हुन्छ, डिफाइन्ड रिस्पोन्सिबिलिटी एट अल लेभल यो पनि हुन्छ, स्ट्रिक्ट डिसिप्लिन पनि हुन्छ। अब यसको सही उत्तर डी रहेको छ, त्यही भएर यसको सही उत्तर डी हुन्छ। यो पनि 2-3 पल्ट सोधिसकेछ। द माइलस्टोन चार्ट साउज। माइलस्टोन चार्ट र बार चार्टबाट क्वेशनहरु जनरली आउने गर्छ, त्यो पनि हेर्नु होला। द माइलस्टोन चार्ट shows the interdependence of the various jobs, shows the event in the chronological but not in a logical sequence, depict the delay of job। यसको सही उत्तर रहेको छ बी, यसको बी लगाउनु होला। अब क्वेशन नम्बर 6 तिर लागौं। स्ल्याक टाइम रिफर्स टु एन। स्ल्याक टाइम चाहिँ कसलाई भन्छ, 6 नम्बर को सही उत्तर रहेको छ इभेन्टले चाहिँ स्ल्याक टाइम भन्छ। स्ल्याक टाइम रिफर्स टु एन इभेन्ट। पट र त्यो सीपीएम र पटबाट पनि एउटा क्वेशन हुन्छ नि, जुन पनि एक्जाममा सीपीएम र पटबाट एउटा क्वेशन सोधेकै हुन्छ।
अब क्वेश्चन नंबर 7 तिर लागौं। एन एग्रीमेंट बिट्विन टू पार्टीज। यो त अलिकति एग्रीमेंट जति बेला सुनिन्छ टू पार्टीको बिचमा यसलाई चाहिँ कन्ट्र्याक्ट भन्छ, त्यो थाहा हुनुपर्ने कुरा हो। अब क्वेश्चन नंबर 8 मा जाउँ। रन अफ इन्क्लुड्स। रन अफ इन्क्लुड्स यसको सही उत्तर के हुन्छ? प्रेसिपिटेसन ओभर क्याचमेन्ट एरिया अफ द स्ट्रीम एन्ड इट्स एट्रिब्युसन, सर्फेस रन अफ, ग्राउन्ड वाटर फ्लो। डी यसको सही उत्तर हुन्छ, सबै हुन्छ। अब क्वेश्चन नंबर 9 तिर लागौं। द भ्यालुएसन रिपोर्ट मस्ट कन्टेन। 9 नम्बरमा के रहेको छ? डिस्क्रिप्सन अफ द प्रोपर्टी और डेफिनेसन अफ भ्यालु, द इफेक्टिभ डेट अफ भ्यालुएसन। यो त हुनै पर्छ, त्यही भएर डी चाहिँ सही उत्तर रहेको छ। अब क्वेश्चन नंबर 10 तिर लागौं। व्हिच मेथड इज मोर सुइटेबल फर इस्टिमेटिङ क्वान्टिटी अफ रेक्टेंगुलर एन्ड सर्कुलर बिल्डिङ। यसको चाहिँ सही उत्तर कुन रहेको छ? सेन्टर लाइन मेथड। बिल्डिङहरुको यस्तो एस्टिमेसनहरु निकाल्नको लागि सेन्टर लाइन मेथड जेनरली प्रिफर गर्छु। अब क्वेश्चन नंबर 11 तिर लागौं। इन ऑर्थोग्राफिक प्रोजेक्शन the line of sight and plane of projection are. In orthographic projection the line of sight and plane of projection are. यो दुवै परपेंडिकुलर हुनु पर्यो 90 डिग्री मा, त्यही भएर यसको सही उत्तर डी रहेको छ। अब क्वेश्चन नंबर 12 तिर लागौं। स्केल आर used to prepare in large size drawing, prepare reduced size drawing, measure distance directly। तीनवटै ठीक छ, त्यही भएर यसको आन्सर अल अफ द अबभ। अब क्वेश्चन नंबर 13 तिर लागौं। व्हिच वन अफ द फलोइङ गिव्स डिटेल इन ड्राइङ। यसको चाहिँ सही उत्तर कुन हुन्छ? व्हिच वन अफ द फलोइङ गिव्स द डिटेल इन ड्राइङ। 13 नम्बरको सही उत्तर रहेको छ तपाईको डिटेल इन ड्राइङ त सेक्सनमा हुन्छ, त्यही भएर बी चाहिँ सही उत्तर रहेको छ। अब इन केस अफ अलाइन्ड मेथड अफ डाइमेन्सनिङ दे क्यान बी रिड फ्रम अलाइन्ड मेथड हैन। अब यसको चाहिँ सही उत्तर रहेको छ तपाईको bottom and right side of the drawing। यो त सही हुन्छ हैन। bottom and right left of the drawing यो चाहिँ गलत छ, त्यही भएर ए चाहिँ सही उत्तर रहेको छ यसको। अब क्वेश्चन नम्बर 15 तिर लागौ। व्हिच अफ द फलोइङ इज जनरली नोट इंटेंडेड while making a sketch। not intended while making a sketch, a preliminary product, a quick way to record data, the final look of the project। यही सी आंसर चाहिँ सही हो। अब वर्किंग ड्राइंग इज वन अफ द इम्पोर्टेंट यूज्ड। यसको चाहिँ सही उत्तर रहेको छ डाइरेक्टली इन द फिल्ड। वर्किंग ड्राइंग is one of the important used। वर्किंग ड्राइंग डाइरेक्टली हामी फिल्डमा चाहिँ युज गर्नको लागि बनाउँछौं। द मेन पर्पस अफ बिल्ट ड्राइंग इज। बिल्ट ड्राइंग को मेन पर्पस चाहिँ कुन हो? यसको चाहिँ सही उत्तर रहेको छ मेन्टेनेन्स अफ सर्भिस वर्क। पछि चाहिँ मेन्टेनेन्स गर्नको लागि सर्भिस वर्क को लागि मेन पर्पस त्यही बिल्ट ड्राइंग बनाउनुको मुख्य रिजन नै त्यही हो। अब टोन अफ पार्टिकुलर कलर इज अचिभ्ड फ्रम। यसको चाहिँ एउटा एक्सप्लेनेसन तपाईहरु सुन्नुस्, यसको चाहिँ डाइरेक्टली कन्सेप्ट क्लियर हुन्छ तपाईहरुको। इफ अ कलर इज मेड लाइटर बाइ एडिङ, यदि कलर चाहिँ लाइटर बनाउन चाहनुहुन्छ भने व्हाइट कलरलाई एड गर्नुपर्छ। द रिजल्ट इज कॉल्ड टिन्ट। इफ अ कलर इज मेड डार्कर बाय एडिङ ब्लैक, द रिजल्ट इज कॉल्ड शेड्स। इफ कलर इज मेड बाय एडिङ ग्रे, द
द रिजल्ट के हुन्छ टोन्स। त्यही भएर यसको सही उत्तर तपाईहरु आफै जान्नु। 18 को चाहिँ सही उत्तर के हुन्छ? 18 को चाहिँ सही उत्तर तपाईको यसको डी मा छ तपाईको मिक्सिङ विथ सेकेन्डरी कलर विथ टर्सरी। अब ग्रेफाइट इज यूज्ड अमंग आर्किटेक्चरल पर्पस फॉर प्रेजेन्टेसन बिकज किन चाहिँ ग्रेफाइट युज गर्छौं आर्किटेक्चरल पर्पस में? तो यसको सही उत्तर रहेको छ अफ रिच टेक्सचर दैट कैन बी अचिव्ड। त्यही भएर ग्रेफाइट नै युज गर्छौं, त्यो महँगो पनि हुन्छ। ड्राइङ schematics and rendering and selecting material and finishes are यसलाई चाहिँ के भन्छ? त्यसको सही उत्तर रहेको छ तपाईको स्टेप इन डिजाइन कन्सेप्ट डेभलपमेन्ट। यसको सही उत्तर ए रहेको छ। अब क्वेशन नंबर 21 तिर लागौं। 21 मा के रहेको छ? कमन मटेरियल यूज्ड इन आर्किटेक्चरल मॉडल बिल्डिंग आर। कुन कुन चाहिँ कमन मटेरियल आर्किटेक्चरल मॉडल बिल्डिंग में चाहिँ यूज हुन्छ? प्लास्टिक एंड वुडन प्लास्टिक कंपोजिट यूज हुन्छ। कार्डबोर्ड एंड बल्सा वुड यो पनि यूज हुन्छ। फोम एंड फोम बोर्ड यो पनि यूज हुन्छ। त्यही भएर यसको सही उत्तर डी रहेको छ। अब क्वेशन नंबर 22 तिर लागौ। व्हाट डू यू सजेस्ट टू मेक द बिल्डिंग इफिशिएंट? 22 को चाहिँ आंसर सही आंसर कुन हुन्छ? ए मा के रहेको छ? कीप सीलिंग हाइट हायर। यो त हुँदैन। मैक्सिमम द युजेबल स्पेस। इफिशिएंट को लागि त्यही मेन चाहिँ पर्पस त्यही हुन्छ नि हाम्रो कि मैक्सिमम युटिलाइज गरौ स्पेसलाई, त्यही चाहिँ सही हुन्छ। त्यही भएर यसको बी आंसर सही छ। अब क्वेशन नंबर 23 तिर लागौ। व्हाट डू यू थिंक द मोस्ट इम्पोर्टेंट एरिया दैट अ बिल्डिंग डिजाइनर शुड कंसिडर व्हाइल डिजाइनिंग? के चाहिँ मेन चाहिँ कुराहरु हुन्छ? 23 को चाहिँ सही उत्तर रहेको छ फंक्शनैलिटी फिट टू द एंड सेफ्टी। यो चाहिँ मेन चाहिँ कंसिडर गर्नुपर्छ। बाँकी सब कंस्ट्रक्सन मटेरियलहरु त त्यो त सबमा हुन्छ नै। यो मेन चाहिँ फंक्शनैलिटी फिट टू द सेफ्टी चाहिँ हुन्छ। सेफ्टी हुनु पर्यो। त्यही भएर यसको सही उत्तर ए रहेको छ। अब क्वेशन नंबर 24 तिर लागौ। 24 में के रहेको छ? द मेजर बिल्डिंग डिजाइन डिसिजन शुड बी मेड बाय मेजर बिल्डिंग डिजाइन द आर्किटेक्ट एंड इंजीनियर टेक्नीशियन यूजर टुगेदर विथ डिजाइनर। यही हुन्छ नि, किनकि जसलाई युज गर्नु छ जसको बिल्डिङ हो उसले र डिजाइनर को दुवैको सहमतिले मात्रै हुन्छ त्यो। ट्वेंटी 25 नंबर में के रहेको छ? वर्किंग स्पेस इन एन ऑफिस बिल्डिंग शुड नॉर्मली बी इन अकॉर्डेंस विथ। 25 को सही उत्तर रहेको छ तपाईको सी द वर्क फ्लो टुगेदर विथ द हायरार्किकल ऑर्डर। अब क्वेश्चन नंबर 26 तिर लागौ। बिल्डिंग डिजाइन शुड रिस्पोंड to the local climate that contributes specifically। 26 को सही उत्तर रहेको छ इन फंक्शनल लेवल अफ द बिल्डिंग इन प्लानिंग लेवल अफ द बिल्डिंग इन कम्फर्ट हुनु पर्छ। त्यही भएर यसको सही उत्तर रहेको छ सी इन कम्फर्ट लेवल अफ द बिल्डिंग। लोकल अवेलेबल मटेरियल एंड टेक्नोलॉजी शुड बी यूज्ड फॉर। 27 को सही उत्तर रहेको छ तपाईको कोस्ट इफेक्टिवनेस तो हुनु पर्यो। एम्प्लॉयमेंट जनरेशन हुनु पर्यो। कन्भेन्स इन रिपेयर एंड मेन्टेनेन्स। डी आंसर सही उत्तर रहेको छ यसको। अब क्वेश्चन नंबर 28 तिर लागौ। शेडिंग डिवाइस इन अ बिल्डिंग इज डिजाइन्ड टू। शेडिंग डिवाइस बिल्डिंग में चाहिँ
28 को चाहिँ सही उत्तर रहेको छ तपाईको ब्लक सोलर रे डाइरेक्ट सन इन समर यो पनि हुन्छ इंटर सोलर रे सन इन विन्टर यो पनि हुन्छ सी चाहिँ सही उत्तर रहेको छ यसको 29 मा जाऊ अ ल हट वाल कन्स्ट्रक्टेड अलोंग द एज अफ द रूफ किन ल हट वाल चाहिँ एज अफ द रूफ मा चाहिँ कन्स्ट्रक्ट गर्छौं यसको सही उत्तर रहेको छ तपाईको अ ल हट वाल कन्स्ट्रक्टेड अलोंग द एज अफ द रूफ यो त प्यारापेट वाल चारैतिर जुन रूफको लागि युज गर्छौ त्यही सोधेको छ त्यो वाललाई कुन भन्छ त्यो डी सही उत्तर रहेको छ अब क्वेशन नंबर 30 तिर लागौं द अरेन्जमेन्ट अफ सपोर्टिङ एन्ड अनसेफ स्ट्रक्चर टेम्पररी इज नोन एज के भन्छ यसलाई यो चारवटा टर्म घोकेर राख्नु किनकि यो चारवटा मध्ये एउटा न एउटा सबैचोटी आएकै हुन्छ त 30 को सही उत्तर के हुन्छ सोरिङ भन्छ अरेन्जमेन्ट अफ सपोर्टिङ एन्ड अनसेफ स्ट्रक्चर टेम्पररी को लागि यो चाहिँ सोरिङ हो हैन यसका फोल्डिङ पनि सोध्छ कुनै चोटी त्यो पनि याद राख्नु अन्डरपिनिङ पनि युज कहिलेकाहीँ सोध्छ ब्रेसिङ पनि सोधेको क्वेशन हो अन्डरपिनिङ यसका फोल्डिङ सोरिङ चाहिँ 3 चोटी सोधेको छ अब क्वेशन 31 मा जाऊ व्हिच अफ द फलोइङ डज नॉट अप्लाई फर द टिम्बर स्टेयर को लागि हैन प्रोजेक्शन अफ ट्रेड बिहाइन्ड द फेस अफ द राइजर शुड नॉट बी मोर देन द थिकनेस अफ ट्रेड यो चाहिँ हुँदैन स्कोटिया इज यूज्ड टू गिव द एडिशनल स्ट्रेंथ अफ द फिनिश टू स्टेप यो पनि हुँदैन 31 को चाहिँ द क्लोज्ड स्ट्रिंगर आर वीकर देन कट स्ट्रिंगर यो चाहिँ हुन्छ सी चाहिँ सही उत्तर रहेको छ डी चाहिँ के हुन्छ डेभलपमेन्ट लेन्थ यसको त डाइरेक्ट फर्मुलै छ डेभलपमेन्ट लेन्थ को चाहिँ 5 सिग्मा st/4 टौ bd चाहिँ यसको चाहिँ फर्मुला थियो त्यही भएर यसको चाहिँ डी आन्सर हुन्छ theoretical value of effective length of the compression membrane effectively held in position and restrained against the rotation as both end यो 4-5 वटा जुन कन्डिसन छ यसको इफेक्टिभली हेल्ड इन पोजिसन एउटा इन्ड फ्री एउटा इन्ड यो त्यो त्यही भएर यो टेबल पनि याद गर्नु होला यसको चाहिँ सही उत्तर रहेको छ तपाईको ए हुन्छ 1.00 अब क्वेशन नंबर 34 मा जाऊ 34 मा के रहेको छ अर्थक्वेक सेफ्टी डे इज अब्जर्भड इन नेपाल अन यो चाहिँ 34 को चाहिँ सही उत्तर हुन्छ माघ 2 गते चाहिँ यसको डेट थियो यो पनि याद राख्नु होला यो बिल्डिङ विभागको क्वेशन थियो त्यही भएर यस्तो क्वेशनहरु 2-4 वटा कोडबाट हालेको हुन्छ 2-4 वटा अब कहिले कुन दिनमा यस्तो भएको थियो यो त सोध्नु मिलिहाल्छ त्यही भएर त्यो पनि अलिअलि माइन्डमा राख्नु होला द पर्पस अफ प्लेसिङ न्यू फाउन्डेसन अन्डर एन एक्जिस्टिङ फाउन्डेसन अफ और स्ट्रेन्थिङ इज कल्ड हेर्नु भयो दुई चोटी सेम टाइपको क्वेशन त्यही 4 वटामा सोधेछ अब 35 मा चाहिँ सही उत्तर हुन्छ सी अंडरपिनिङ यसलाई अंडरपिनिङ भन्छ पर्पस अफ प्लेसिङ न्यू फाउन्डेसन अंडर एन एक्जिस्टिङ फाउन्डेसन और स्ट्रेन्थिङ या त कुनै घर चाहिँ दबेको हुन्छ दबिसकेको हुन्छ जमिनको बेरिङ क्यापेसिटीको कारणले अनि त्यसपछि त्यही जमिनलाई फेरि हाइटमा पुगाउनको लागि अंडरपिनिङ पनि गर्छ अब 36 मा जाऊ व्हिच अफ द फलोइङ इज नॉट ट्रू फर क्याभिटी वाल यसलाई के भन्छ व्हिच अफ द फलोइङ इज नॉट ट्रू फर क्याभिटी वाल यसमा चाहिँ 36 मा द हॉरिजॉन्टल एन्ड वर्टिकल स्पेसिङ of ties should be not more than 900 and 600 respectively not true भनेको छ नि ट्रू भनेको छैन यसको चाहिँ प्रोवाइडेड फर साउन्ड इन्सुलेसन यसको डी चाहिँ सही आन्सर हुन्छ अब क्वेशन नंबर 37 मा लागौं
37 मा द प्रोसेस अफ मेकिङ द ब्याकग्राउन्ड रफ बिफोर प्लास्टिक इज। यो चाहिँ 37 मा चाहिँ ह्याकिङ भन्छ त्यसलाई। अब ब्ल्याक कटन सोइल इज अनसुटेबल फर फाउन्डेसन बिकज किन चाहिँ अनसुटेबल हुन्छ, किनकि त्यो भोलोमेट्रिक चेन्ज हुन्छ। प्रोपर्टी अफ अन्डरगो भोलोमेट्रिक चेन्ज ड्यू टु द भेरिएसन अफ मोइस्चर कन्टेन्ट। डी चाहिँ सही उत्तर रहेको छ। अब क्वेसन नम्बर 39 तिर जाउँ। एक्चुअल कोस्ट अफ द स्ट्रक्चर इज ओब्टेन्ड। 39 को चाहिँ के हुन्छ, एक्चुअल कोस्ट अफ द स्ट्रक्चर इज ओब्टेन्ड ओन्ली आफ्टर द कम्प्लिसन अफ वर्क हुन्छ। सही उत्तर। क्वेश्चन नंबर 40 में जाओ। क्वांटिटी अफ हनीकॉम्ब वाल आर वर्कड आउट इन। हनीकॉम्ब वाल चाहिँ यो त चाहिँ 40 को चाहिँ सही उत्तर हुन्छ तपाईको मिटर स्क्वायर में। 41 तिर जाउँ। 41 में के छ, द युनिट अफ ब्रिक वर्क हैविंग द हाफ थिक इज। युनिट अफ ब्रिक वर्क हाफ थिक, यसको त मिटर स्क्वायर, यसको पनि एस्टिमेसन को एउटा युनिटबाट क्वेशन स्योर नै हुन्छ। यो बिल्डिङ को क्वेशन थियो, त्यही भएर बिल्डिङ कै मात्रै सोधेछ। रेड कोलम अफ बिल अफ क्वान्टिटी इज फिल्ड बाय। 42 को चाहिँ सही उत्तर रहेको छ तपाईको कन्ट्र्याक्टर। रेड कोलम अफ बिल अफ क्वान्टिटी इज फिल्ड बाय, कन्ट्र्याक्टरले यो फिल गर्छ। एज पर नेपाल स्ट्यान्डर्ड नोर्म्स एउटा हेर्नुभयो कोडबाट पनि आएछ। एज पर नेपाल स्ट्यान्डर्ड नोर्म्स द नोमिनल लिड एन्ड लिफ्ट अलाउड फर द अर्थवर्क इन द एक्सकाभेसन अफ द फाउन्डेसन आर। यसको सही उत्तर हुन्छ तपाईको 43 को चाहिँ सी चाहिँ सही उत्तर हुन्छ। 1.5 मिटर टु 30 मिटर हुन्छ। कोडमै दिएको छ यो। इंडियन कोडमा पनि सेम छ, नेपाली कोडमा पनि सेम छ। द कन्टुर इन्टरभल सुड बी। 44 को चाहिँ सही उत्तर हुन्छ कन्टुर इन्टरभल इन्भर्सली प्रोपोर्सनल हुन्छ स्केल अफ द म्यापसँग। डी चाहिँ सही उत्तर। अनि 45 मा चाहिँ द सेटिङ आउट वर्क कन्ट्रोल पोइन्ट एन्ड आर इस्टाब्लिस्ड युजिङ प्रिन्सिपल अफ। यसको सही उत्तर हुन्छ तपाईको बी होल टु पार्ट। सर्वेको डेफिनेसनमै छ यो। सेटिङ आउट अफ ए बी। व्हाट इज द एप्रोक्सिमेट रिलेशनशिप बिट्विन द रेडियस आर एन्ड द डिग्री। यसको त सही उत्तर हुन्छ तपाईको 46 को डी चाहिँ 1719/d हुन्छ। बोल टाइप यूरिनल आर आइडियल फॉर पब्लिक प्लेसेस हुन्छ। यसको सही उत्तर, किनकि बोल टाइप यूरिनल एउटा स्ल्याम्बिङ प्लम्बिङ फिक्सेचर फर यूरिनेशन हो। Urinals are usually used in the standing position and are popular with male users. This design can be used by a number of people simultaneously, but they do not allow for much privacy. They are often installed where there is a high peak demand, such as in school music festival, theatrical event, अनि स्टेडियमहरुमा, स्पोर्टहरुमा, डान्स क्लबहरुमा, कन्भेन्सनल हलहरुमा युज गर्छौं। त्यही भएर यसको चाहिँ सही उत्तर सी हुन्छ। पाइप ह्याभिङ मिनिमम डायमिटर इन प्लम्बिङ सिस्टम इज। मिनिमम डायमिटर हैन। 48 मा जाऊ। 48 मा चाहिँ यसको मिनिमम डायमिटर एन्टी साइफोनिक पाइप हुन्छ। अब द रेटिंग अफ फ्यूज वायर इज अलवेज एक्सप्रेस्ड इन। फ्यूज वायर को चाहिँ रेटिंग एम्पियर में हुन्छ। यसको त बल्ब इन स्ट्रीट लाइटनिंग आर ऑल कनेक्टेड इन।
जुन रोडहरूमा चाहिँ स्ट्रिट लाइटिङको लागि त्यो बल्बहरू लगाएको हुन्छ त्यो कुनमा हुन्छ, सिरिज या प्यारलेल? यसको चाहिँ सही उत्तर प्यारलेलमा हुन्छ। थ्याङ्क यू। हाम्रो यस्तै 50वटा क्वेसनहरू लिएर आज आएको थिएँ होइन। यस्तै अगाडिको भिडियोहरूमा पनि हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी सपोर्ट गरिदिनु होला। र म रिभिटको ट्युटोरियल जुन युडेमीमा पेड भर्जनमा एभाइलेबल छ त्यसलाई म हिन्दीकै उसकै सेम टु सेम पेड भर्जनको भिडियोहरू राख्न गइरहेको छु। यदि रिभिट सिक्न चाहनुहुन्छ भने यसलाई चाहिँ साथीहरूलाई पनि सेयर गरिदिनु होला। अनि हाम्रो च्यानललाई भ्युजहरू बढाउनु म यस्तै पेड कोर्सहरू पनि ल्याइदिन्छु, एभाइलेबल गराइदिन्छु आफ्नो च्यानलमा। धन्यवाद। Thanks for watching. Thanks for watching. Don't forget to like the video.